खोलातिर। अब यो नयाँ जुत्ता किनेर यो पुरानो जुत्ताको के गर्ने साथीहरूलाई देखाउनु पर्छ। हेलो साथी, मेरो नयाँ जुत्ता हेर हल्का फोहोर लागेछ, तिम्रो जस्तो पुरानो चाहिँ आएन अहिलेसम्म। ए हेलो, तिमी कहाँ हो? ए अमेरिकाको? म तिमीलाई भेट्न भनेर जापान आएको थिएँ। ल ठिकै छ। अनि तिमी चाहिँ कसरी धनी भयो नि त्यो कुरा आइज। त्यसरी पो भा भगवानको नाममा दे दो बा भिखारी। पानी दिनु, पानी लाउनुस् पानी।